भारत भ्रमणमा प्रधानमन्त्री प्रचण्ड, भ्रमण औपचारिकतामा सीमित। लिम्पियाधुरा र इपिजी बारे भारतले सुन्दै नसुन्ने, किन समाधान हुन सकेन गौतम बुद्ध र पोखरा विमानस्थलको झमेला, नेपाल र भारत बीच समस्या क्यों काट्यो। प्रधानमन्त्री प्रचण्डको भारत भ्रमण विषय द न्यूज रिभ्यू। नमस्कार, खास न्यूजको बहुकोणीय चिरफार गर्ने कार्यक्रम द न्यूज रिभ्यूका आजको अङ्कमा स्वागत छ। म रिचा दाहाल। दर्शकवृन्द, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड 4 दिने भ्रमणका लागि बुधबार भारतको नयाँ दिल्ली प्रस्थान गर्नुभयो। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको निमन्त्रणामा प्रधानमन्त्री औपचारिक भ्रमणमा जानुभएको हो। मन्त्री परिषदको बैठकले स्वीकृत गरेको प्रधानमन्त्रीको भारत भ्रमण टोलीमा भौतिक पूर्वाधार मन्त्री प्रकाश ज्वाला, ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री शक्ति बहादुर बस्नेत, परराष्ट्र मन्त्री एनपी साउद, अर्थमन्त्री डाक्टर प्रकाश शरण महत, उद्योग मन्त्री रमेश रिजाल, प्रचण्डकी छोरी गंगा दाहाल लगायत हुनुहुन्छ। प्रधानमन्त्री प्रचण्डलाई भारतले विशिष्ट अतिथिका रूपमा नयाँ दिल्लीको मौर्य होटलमा राखेको छ। प्रधानमन्त्री प्रचण्डसँग बुधबार भारतीय विदेश सचिव विनय मोहन क्वात्रा र भारतका राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभालले छुट्टा छुट्टै भेटवार्ता गर्नुभएको छ। सुरक्षा सल्लाहकारको जिम्मेवारीमा मात्रै होइन, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीका अत्यन्त निकटस्थ मानिने डोभालले प्रधानमन्त्री प्रचण्डसँग गरेको आधा घण्टा लामो छलफल अत्यन्त रहस्यपूर्ण मानिएको छ। नयाँ दिल्ली प्रस्थान गर्नुअघि प्रधानमन्त्री प्रचण्डले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पत्रकार सम्मेलन गरी आफ्नो भारत भ्रमण ऐतिहासिक हुने बताउनु भएको थियो। नयाँ दिल्लीमा रहनुभएका प्रधानमन्त्री प्रचण्ड बिहीबार बिहान प्रधानमन्त्री राजघाट स्थित महात्मा गान्धीको समाधि स्थलमा जाने कार्यक्रम रहेको छ। हैदराबाद हाउसमा प्रधानमन्त्री प्रचण्ड र भारतीय समकक्षी नरेन्द्र मोदी बीच बिहीबार 18 गते बिहान 11 बजे भेटवार्ता हुने कार्यक्रम रहेको छ। त्यसपछि प्रतिनिधि मण्डल स्तरको बैठकमा प्रधानमन्त्री प्रचण्ड र भारतीय समकक्षी मोदी सहभागी हुनुहुनेछ। प्रतिनिधि मण्डल स्तरको बैठकपछि दुवै प्रधानमन्त्रीले संयुक्त पत्रकार सम्मेलन गर्ने कार्यक्रम रहेको छ। सोही दिन मोदीले आयोजना गरेको दिवा भोजमा प्रधानमन्त्री प्रचण्ड सहितको नेपाली प्रतिनिधि मण्डल सहभागी हुने कार्यक्रम पनि रहेको छ। प्रधानमन्त्री प्रचण्डले भारतीय राष्ट्रपति द्रौपदी मुर्मू, उपराष्ट्रपति जगदीप धनखडसँग पनि भेटघाट गर्ने कार्यक्रम रहेको छ। जेठ 18 गते साँझ प्रधानमन्त्री प्रचण्डले नेपाल उद्योग वाणिज्य महासंघ र भारतीय उद्योग परिसंघले संयुक्त रूपमा आयोजना गरेको नेपाल भारत व्यापार शिखर सम्मेलनलाई सम्बोधन गर्नुका साथै दुवै देशका व्यापारीसँग अन्तर्क्रिया गर्ने कार्यक्रम छ। यसैगरी भारतका लागि नेपाली राजदूत शंकर प्रसाद शर्माले आयोजना गरेको स्वागत समारोहमा भारतमा रहेका नेपाली समुदायसँग पनि प्रधानमन्त्री प्रचण्डले भेटघाट गर्ने कार्यक्रम छ। नेपाल र भारतबाट सार्वजनिक गरिएको प्रधानमन्त्री प्रचण्डको भ्रमण तालिकामा भारतका विपक्षी लगायत दलका अन्य नेताहरूसँग भेट्ने कि नभेट्ने भन्ने उल्लेख छैन। भ्रमणको तेस्रो दिन शुक्रबार जेठ 19 गते प्रधानमन्त्री प्रचण्ड मध्य प्रदेशको उज्जैन र इन्दौर भ्रमणमा जानुहुनेछ। चौथो दिन जेठ 20 गते शनिबार इन्दौरमा रहेको फोहोर व्यवस्थापन प्लान्ट र विशेष आर्थिक क्षेत्रको भ्रमण गरेर दिउँसो 1 बजे प्रधानमन्त्री प्रचण्ड नयाँ दिल्ली फर्कनुहुनेछ। प्रधानमन्त्री प्रचण्ड 20 गते शनिबार नयाँ दिल्लीबाट नेपाल एयरलाइन्सको अपराह्न 2:30 को उडानबाट काठमाडौँ प्रस्थान गर्ने कार्यक्रम छ। प्रधानमन्त्री प्रचण्ड निकै लामो पर्खाइ तथा आन्तरिक गृह कार्यपछि भारत भ्रमणमा जानुभएको हो। आफ्नो भारत भ्रमण औपचारिकतामा मात्रै सीमित नहोस् भन्नका लागि प्रधानमन्त्री प्रचण्डले यसअघि कुवेत र चीन भ्रमणलाई समेत थाती राख्नु भएको थियो। तर प्रधानमन्त्री प्रचण्डको भारत भ्रमण औपचारिकतामा मात्रै सीमित रहने सम्भावना देखिएको छ। नेपाल र भारत बीचका मूल समस्याका सन्दर्भमा दुई प्रधानमन्त्री बीच वार्ता समेत नहुने भारतीय कूटनीतिज्ञहरूले जनाइसकेका छन्। प्रधानमन्त्री प्रचण्डको भारत भ्रमण किन औपचारिकतामा मात्रै सीमित हुँदैछ? लिम्पियाधुरा सीमा प्रकरण, इपिसी प्रतिवेदन तथा भूपरिवेष्टित नेपालले हवाई रुट पाउने सन्दर्भमा किन दुई देशका प्रधानमन्त्री बीच छलफलको एजेन्डा
बनेन भन्ने प्रश्न निकै पेचिला छन्। दर्शकवृन्द, आजको द न्यूज रिभ्यूमा प्रस्तुत छ यिनै प्रश्नहरूको सेरोफेरोमा रहेर हाम्रा सहकर्मी बिन्दुकान्त घिमिरेले तयार गरेको टिप्पणी। भारत भ्रमणमा प्रधानमन्त्री प्रचण्ड, भ्रमण औपचारिकतामा सीमित। लिम्पियाधुरा र इपिजी बारे भारतले सुन्दै नसुन्ने, किन समाधान हुन सकेन गौतम बुद्ध र पोखरा विमानस्थलको झमेला। नेपाल र भारत बीच समस्या क्यों काट्यो। प्रधानमन्त्री प्रचण्डको भारत भ्रमण विषय द न्यूज रिभ्यू। दर्शकवृन्द, पहिलो विदेश भ्रमणका रूपमा भारत जाने परम्परालाई अपवाद बाहेक नेपालका सबै प्रधानमन्त्रीहरूले निरन्तरता दिएका छन्। प्रधानमन्त्री प्रचण्डले आफू अपवाद नबन्ने सङ्केत यसअघि कुवेतको भ्रमण रद्द गरेर र चीनले पठाएको निमन्त्रणालाई स्थगित गरेर दिइसक्नु भएको छ। यसबीचमा प्रधानमन्त्री प्रचण्डलाई उत्तरको छिमेकी देश चीनले पनि भ्रमणका लागि आमन्त्रण गरिसकेको थियो, तर भारत भ्रमणपछि मात्रै चीन भ्रमणमा जाने तयारीमा प्रचण्ड जुट्नु भएको हो। प्रधानमन्त्री प्रचण्ड स्वयंले यो कुराको खुलासा गरिसक्नु भएको छ। प्रधानमन्त्री प्रचण्डको भारत भ्रमणको सायद ढिलो जुर्नीमा नेपालको आन्तरिक कारण पनि रहेको छ। सामान्यतया प्रधानमन्त्रीका रूपमा विश्वासको मत लिएको 1-2 महिनामै भारत भ्रमणमा जाने चलन थियो, तर यसपटक प्रधानमन्त्री प्रचण्डले विश्वासको मत लिने क्रममै सत्ता समीकरण परिवर्तनको सङ्केत देखियो। मुख्य सहयोगी घटक नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले संसदको रोस्टममै उभिएर कठपुतली बनाउने सङ्केत देखाएपछि प्रधानमन्त्री प्रचण्ड नेपाली काङ्ग्रेसको बैशाखी टेक्न तयार हुनुभयो। राष्ट्रपति तथा उपराष्ट्रपतिको निर्वाचन, फेरि विश्वासको मत लिनुपर्ने बाध्यता तथा मन्त्री परिषद विस्तार लगायतका कामका कारण प्रधानमन्त्री प्रचण्डको भारत भ्रमण पछि धकेलियो। यसपटकको भारत भ्रमण परम्परा तथा कर्मकाण्डमा मात्रै सीमित गर्ने छुट प्रधानमन्त्री प्रचण्डलाई थिएन। प्रधानमन्त्री प्रचण्डले आफ्नो भारत भ्रमणलाई ऐतिहासिक बनाउने दावी गरिरहेका बेला पूर्व परराष्ट्र मन्त्री एवं अन्तर्राष्ट्रिय मामिला जानकार भने खासै उत्साहित छैनन्। नेपाल र भारतबीच पछिल्लो समयमा धेरै समस्या थपिएका छन्। नेपाल भारतबीचका समस्याहरू समाधान हुने भन्दा बढ्दो क्रममा रहेका छन्। दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ नेपाल र भारतबीचको समस्याका चाङहरूका सन्दर्भमा छोटो चर्चा। नेपाल र भारत यस्ता छिमेकी देशहरू हुन् जहाँ समस्या नै समस्याका चाङहरू छन्। यति धेरै समस्या झेलेका दुईवटा देशहरू विश्वमा कहीँ पनि छैनन्। पहिलो कुरा त नेपाल र भारतबीच करिब 2000 किलोमिटर लामो स्थलगत सीमा छ, जुन सीमा खुला भएका कारण को नेपाली हो को भारतीय हो भन्ने कुरा छुट्याउन सकिने अवस्था छैन। भारतीय अपराधीहरू सजिलै नेपाल छिरेर लुक्ने र नेपाली अपराधीहरू सजिलै भारत छिरेर लुक्ने कुरा नयाँ होइन। खुला सिमाना भएका कारण नेपालले बेहोर्नु परेका कष्टहरू भनिसाध्य छैनन्। एकातिर नेपालले भारतसँग धेरै नै ठुलो व्यापार घाटा बेहोर्नु परेको छ। वार्षिक करिब 15 खर्ब रुपैयाँ बराबरको वस्तु भारतबाट आयात हुन्छ, तर नेपालबाट वार्षिक पुग नपुग 1.5 खर्बको वस्तु मात्रै भारत निर्यात हुन्छ। नेपालभित्रको रोजगारी भारतीय श्रमिकहरूले ओगटिदिएका कारण नेपालीहरू रोजगारीका लागि खाडी तथा मलेसिया जान बाध्य भएका छन्। नेपालबाट वार्षिक 5 देखि 7 खर्ब रुपैयाँ बराबरको रेमिट्यान्स भारत जाने गरेको छ। शिक्षा तथा स्वास्थ्य उपचारका नाममा पनि नेपालबाट ठुलो रकम भारत गइरहेको छ। यति मात्र होइन, धार्मिक तथा अन्य पर्यटनका नाममा पनि नेपालबाट ठुलो रकम भारत जाने गरेको छ। यसैगरी नेपालको सडक यातायातको क्षेत्र पनि भारतीयहरूकै कब्जामा छ। खास गरी नेपालको ढुवानी व्यवसायमा भारतको एकाधिकार जस्तै छ भन्दा पनि फरक पर्दैन। भूपरिवेष्टित देश नेपाललाई भारतले आवश्यक हवाई रुट नदिएकै कारण पोखरा र भैरवामा निर्मित अन्तर्राष्ट्रिय विमानस्थलहरू सञ्चालनमा आउन सकेका छैनन्। यति मात्रै होइन, कतिपय सीमा क्षेत्रमा भूभागकै विषयमा कचिङ्गल छ। महाकालीभन्दा पूर्वतर्फको लिम्पियाधुरा क्षेत्रलाई अहिले पनि भारतले आफ्नो भन्दै सेना तैनाथ गरेको छ। यता राणाकालमा भएको सन् 1950 को सन्धि अहिले पनि बिना परिमार्जन यथावत छ। यो सन्धि पुनरावलोकन गर्न भनेको इपिजी प्रतिवेदन ग्रहण गर्न भारतले मानेको छैन। गोर्खा भर्ती केन्द्रको समस्या थप पेचिलो भनेको छ। यदि प्रधानमन्त्री प्रचण्डले भारत भ्रमणलाई ऐतिहासिक बनाउने हो भने यी मध्ये कुनै न कुनै समस्यालाई सम्बोधन गर्नै पर्ने हुन्छ। भारत भ्रमणमा प्रधानमन्त्री प्रचण्ड, भ्रमण औपचारिकतामा सीमित। लिम्पियाधुरा र इपिजी बारे भारतले सुन्दै नसुन्ने, किन समाधान हुन सकेन गौतम बुद्ध र पोखरा विमानस्थलको झमेला। नेपाल र भारत बीच समस्या क्यों काट्यो। प्रधानमन्त्री प्रचण्डको भारत भ्रमण विषय द न्यूज रिभ्यू। दर्शकवृन्द, प्रधानमन्त्री प्रचण्डको भारत भ्रमण परम्पराको निरन्तरता हो भन्ने कुरामा दुई मत छैन, तर भ्रमणका क्रममा
केही न केही एजेन्डाहरू अवश्य हुन्छन्। दुई देशबीचका सीमादेखि व्यापार, ऊर्जा, लगानी, पूर्वाधार र सहयोग समेतका विषय नेपालको तर्फबाट उठाउनु पर्ने हुन्छ। अहिले प्रधानमन्त्री प्रचण्ड कुनै विशिष्ट समस्या समाधान गर्न अवश्य पनि जान लाग्नु भएको होइन। त्यसैले पहिले नै सम्झौता गरेका तर कार्यान्वयन हुन नसकेका दर्जनौं विषयको कार्यान्वयनमा जोड दिनुपर्छ। इपिजी प्रतिवेदन बुझ्ने विषयदेखि सीमा समस्याको विषय प्रस्तुत गर्ने लगायतका जिम्मेवारी प्रधानमन्त्री प्रचण्डको काँधमा छन्। नेपाल र भारतबीचको सम्बन्ध निकै उतार चढावपूर्ण छ। नेपालको संविधान 2072 को निर्माणपछि भारतसँगको सम्बन्ध बिग्रिएको छ। दुई देशको सम्बन्धमा जुन तहको राजनैतिक सम्पर्क र विश्वास स्थापित हुनुपर्ने हो त्यसमा कमी रहेको महसुस भइरहेको छ। तर यस विषयमा सरकारको पर्याप्त तयारी देखिएको छैन। पर्याप्त तयारी नभएका विषयमा अघि नबढ्दा उपयुक्त हुने सुझाव विज्ञहरूको छ। सबै दल तथा शक्तिसँग सुझाव लिएर र सबैको विश्वास आर्जन गरेर भारत भ्रमणमा जान प्रधानमन्त्री प्रचण्ड सक्नु हुन्छ कि हुन्न भन्ने प्रश्न नै सबैभन्दा महत्त्वपूर्ण हो। नेपाल भारत संयुक्त आयोगको पछिल्लो बैठक किन रोकियो? भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको लुम्बिनी भ्रमण र हाम्रा तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाको भारत भ्रमणका क्रममा भएका सहमतिको कार्यान्वयन किन हुन सकेन? सीमा सम्बन्धी विषय टुङ्गो लगाउन दुवै देशबीच संयुक्त संयन्त्र बनाइएको छ, तर यो संयन्त्र संवादविहीनताको अवस्था किन छ? भयावह व्यापार घाटा कम गर्ने विषयमा किन गम्भीरतापूर्वक प्रयास हुन सकिरहेको छैन? भारत भ्रमणका क्रममा प्रधानमन्त्री प्रचण्डले वाणिज्य सन्धि पुनरावलोकन गर्ने ठोस मार्गचित्र, हवाई रुट, इपिजीको प्रतिवेदन, लिम्पियाधुरा अतिक्रमण प्रकरण लगायतका विषयमा स्पष्ट कुराकानी गर्नुहुन्छ कि हुन्न भन्ने प्रश्न निकै पेचिला छन्, जसमध्ये हवाई रुट, इपिजीको प्रतिवेदन, लिम्पियाधुरा अतिक्रमण प्रकरणका विषयमा भारतले सुन्न समेत चाहेको छैन। आफ्नो मुलुकमा बढ्दो विद्युत सङ्कट तथा खानेपानीको सङ्कट टार्नका लागि नेपालको जलस्रोत प्रयोग गर्ने बाहेक प्रधानमन्त्री प्रचण्डको यो भ्रमणलाई भारतले चासो दिएकै छैन। दर्शकवृन्द, द न्युज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ भारतले सुन्नै नचाहेको इपिजी प्रतिवेदन तथा लिम्पियाधुरा अतिक्रमणका सन्दर्भमा छोटो चर्चा। तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाको पालामा नेपाल र भारतबीचको समस्या समाधान गर्न प्रबुद्ध व्यक्ति समूह अर्थात् इपिजी गठन भएको थियो। इपिजीमा नेपालका तर्फबाट डाक्टर भेषबहादुर थापा, निलम्बर आचार्य लगायतका 4 जना विज्ञ हुनुहुन्थ्यो। भारतका तर्फबाट पनि करण सिंह, महेन्द्र पी लामा लगायतका 4 जना विज्ञ हुनुहुन्थ्यो। यो टोलीले करिब 3 वर्ष लगाएर प्रतिवेदन तयार गर्यो, तर 5 वर्ष बितिसक्दा पनि भारतीय प्रधानमन्त्री मोदीले इपिजीको प्रतिवेदन ग्रहण गर्ने समय मिलाउनु भएको छैन। यो प्रतिवेदन दुवै देशमा प्रधानमन्त्रीले संयुक्त रूपमा ग्रहण गर्नुपर्ने कार्यविधि छ, तर नेपालले बारम्बार ताकेता गर्दा पनि भारतीय प्रधानमन्त्री मोदी इपिजी प्रतिवेदन ग्रहण गर्न मानिरहनु भएको छैन। इपिजी प्रतिवेदन सन् 1950 को सन्धि पुनर्अवलोकन गर्नुपर्ने कुरा समावेश भएका कारण भारतले प्रतिवेदन बुझ्न अस्वीकार गरेको हो। त्यसैगरी नेपाल र भारत बीचको अर्को सबैभन्दा पेचिलो समस्या हो नेपाली भूमि लिम्पियाधुरामा भारतीय सेनाको तैनाथी। विक्रम सम्वत 2019 सालदेखि भारतले नेपाली भूमि लिम्पियाधुरामा आफ्ना सेना तैनात गरेको छ। चीनसँग युद्ध हुँदा तत्कालीन राजा महेन्द्रले निश्चित समयका लागि लिम्पियाधुरा क्षेत्र प्रयोग गर्न भारतलाई अनुमति दिएको थियो, तर भारतले अनन्तकालसम्म आफ्ना सेना राख्यो। यति मात्र होइन, उसले करिब 500 वर्ग मिटरको भूभाग आफ्नो भएको भन्दै सीमा समेत निर्धारण गर्यो। महाकाली नदीलाई सुगौली सन्धिले सीमा नदी मानेको छ। महाकाली भन्दा पश्चिमतर्फ अङ्ग्रेजको हुने र पूर्वतर्फ नेपालको हुने भन्ने कुरा सुगौली सन्धिमा स्पष्ट रूपमा उल्लेख छ। लिम्पियाधुरा क्षेत्र महाकाली नदी भन्दा पूर्वमा पर्छ। भारतले अतिक्रमण गरेको नेपाली भूमि लिम्पियाधुरा क्षेत्रमा 3 वटा गाउँ छन्, कुञ्जी, नाबी र कुटी। 2018 सालमा गरिएको राष्ट्रिय जनगणना अनुसार ती गाउँमा कुल 3000 जनसङ्ख्या भएको देखिन्छ। लिम्पियाधुराको कुरा दुवै देशका प्रधानमन्त्रीको संयुक्त विज्ञप्तिमा उल्लेख नगर्ने हो भने प्रधानमन्त्री प्रचण्डको भारत भ्रमणको खासै कुनै अर्थ हुँदैन। भारत भ्रमणमा प्रधानमन्त्री प्रचण्ड, भ्रमण औपचारिकतामा सीमित। लिम्पियाधुरा र इपिजी बारे भारतले सुन्दै नसुन्ने किन समाधान हुन सकेन? गौतम बुद्ध र पोखरा विमानस्थलको झमेला, नेपाल र भारतबीच समस्या क्यों काट्यो? प्रधानमन्त्री प्रचण्डको भारत भ्रमण विषय द न्युज रिभ्यू। दर्शकवृन्द, भैरहवा विमानस्थल सञ्चालनलाई सहज वातावरण बनाउन भारत सरकार पहिलेदेखि नै अनुदार देखिएको थियो। गत वर्ष जेठ 9 गते लुम्बिनी भ्रमणमा आउनुभएका भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नवनिर्मित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल प्रयोग गर्न मान्नु भएन। उहाँका लागि छुट्टै हेलिप्याडको निर्माण गरियो। त्यसैले गौतम बुद्ध विमानस्थललाई सहयोग गर्ने पक्षमा भारत छैन भन्ने स्पष्ट देखिएको छ।
चीनले निर्माण गरेको कारण देखाएर भारतले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थललाई कालो सूचीमा राखेको छ। भारतीय सहयोग बिना गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल निर्बाध रूपमा सञ्चालन हुने सम्भावना छैन। नेपालको ठूलो लगानी सङ्कटमा परेको छ। पहिलो कुरा त भैरहवालाई अत्यन्त आवश्यक रहेको पश्चिम नेपालका भैरहवा, नेपालगञ्ज र महेन्द्रनगरका हवाई प्रवेश बिन्दु र रुटबारे भारतले छलफल नै गर्न चाहेको छैन। दोस्रो कुरा एयर रुट मात्रै होइन, गौतम बुद्ध विमानस्थलमा नेपालले जोडेको कम भिजिबिलिटीमा पनि उडान अवतरण गर्न सक्ने प्रणाली ISL प्रयोग गर्न समेत भारतले अनुमति दिन रोकेको छ। विमानस्थलमा जोडेको यो प्रणालीको फ्रिक्वेन्सीले भारतको सीमा क्षेत्रको करिब 2 किलोमिटर एयर स्पेस लिएपछि यसको प्रयोगमा भारतको अनुमति चाहिने अवस्था आएको थियो। तर अनुमति दिन भारतले पटक्कै इच्छा नै देखाएको छैन। दर्शकवृन्द, द न्युज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ भैरहवा र पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको सङ्कटका सन्दर्भमा छोटो चर्चा। भारतले अहिलेसम्म नेपाललाई एउटा मात्रै हवाई रुट दिएको छ, त्यो हो सिमरा। नेपालले पूर्वतर्फ भरतपुर आसपास र पश्चिमतर्फ महेन्द्रनगर आसपासबाट गरी थप 2वटा हवाई रुट दिन भारतसँग माग गरेको छ, तर भारतले अस्वीकार गर्दै आएको छ। यी 2 ठाउँबाट थप हवाई रुट पाउने हो भने नेपाललाई आर्थिक रूपमा ठूलो लाभ हुन्छ, भारतलाई कुनै नोक्सानै हुँदैन। तर नेपालको हित हुने यो कुरा सुन्न समेत भारत चाहँदैन। पश्चिम र पूर्वतर्फ नेपालले मागे अनुसार प्रवेश बिन्दु भारतले नदिँदा भारतीय भूमि हुँदै सिमरासम्म आउनुपर्ने झन्झटका कारण नेपाल आउने विमानले घुमाउरो रुट प्रयोग गर्नु परिरहेको छ। पूर्व वा पश्चिम जुन रुटबाट आए पनि विमानहरू सिमराकै बिन्दुमा आएर काठमाडौँ प्रवेश गर्न बाध्य छन्। भारतले महेन्द्रनगर वा पश्चिम नेपालको कुनै भागबाट प्रवेश बिन्दुका लागि अनुमति दियो भने नेपाल आउने 70% विमान सिमरातर्फ नगई सोझै नेपालको आकाशमा प्रवेश गरेर काठमाडौँ, पोखरा र भैरवा अवतरण गर्न सक्छन्। तर भारतले नेपाललाई वर्षौँदेखि सिमराको हवाई बिन्दु मात्रै प्रयोग गर्न दिएर पूर्व पश्चिमबाट आउने सबै विमानलाई आफ्नो एयर स्पेस प्रयोग गर्न बाध्य पारेको छ। यसरी नेपाल आउने विमानले लामो समयसम्म भारतीय आकाश प्रयोग गरे बापत सम्बन्धित वायु सेवा कम्पनीले तिर्नुपर्ने नेभिगेसन सहित विभिन्न सेवा शुल्क भारत सरकारकै पोल्टामा पुगिरहेको छ। नेपालले माग अनुसार प्रवेश बिन्दु पाउने हो भने नेपाली आकाशको प्रयोगबाट नेपालका अन्तर्राष्ट्रिय विमानस्थलहरूले सेवा शुल्कहरूबाट आम्दानी पनि गर्न सक्ने थिए। अहिलेको अवस्थामा भने घुमाउरो रुटले बढी समय लागेर विमान कम्पनीहरूको खर्च बढेको छ। यति मात्र होइन, यात्रुको हवाई टिकट पनि महँगिएको र लम्बिएको छ। एयर रुटका कारण वायु प्रदूषण समेत बढेको छ। विज्ञहरूका अनुसार जति लामो उडान हुन्छ उति नै हवाई सुरक्षा जोखिम पनि बढ्दै जान्छ। भैरवामा उडान गर्ने विमानले भैरवा वा महेन्द्रनगरबाट एयर रुट पाए उडान समय 25 मिनट छोटिन्छ। सिमराबाटै प्रवेश गरेर पोखरा पुग्नुभन्दा भैरवाबाटै प्रवेश गरेर अनुमति पाए उडान समयावधि र लागत दुवै घट्छ। उडान लामो हुँदा विमान सञ्चालन खर्च बढेर कम्पनीहरूको नाफाको हिस्सा गुम्छ। यसले भैरवा र पोखरामा अन्तर्राष्ट्रिय विमानस्थलमा उडान गर्न चाहने एयरलाइन्सहरूलाई पनि निरुत्साहित गरिदिन्छ। यस्तो अवस्था जान्दा जान्दै पनि भारत नेपाललाई पूर्व सहमति अनुसार एयर रुट समेत दिन तयार छैन। भारत भ्रमणमा प्रधानमन्त्री प्रचण्ड, भ्रमण औपचारिकतामा सीमित। लिम्पियाधुरा र EPG बारे भारतले सुन्दै नसुन्ने, किन समाधान हुन सकेन गौतम बुद्ध र पोखरा विमानस्थलको झमेला? नेपाल र भारत बीच समस्या क्यों काट्यो? प्रधानमन्त्री प्रचण्डको भारत भ्रमण विषय द न्युज रिभ्यू। दर्शकवृन्द, यो 5 महिनाको अवधिमा प्रधानमन्त्री प्रचण्ड भारत भ्रमणमा जाने समाचार धेरै पटक प्रभाव भए, तर भ्रमणको साइत जुर्न भने घोडीको ब्याउनु भन्ने उखान जस्तै भयो। 2 देशका प्रधानमन्त्रीको कार्य व्यस्तताका कारण भ्रमणको साइत जुर्न ढिलाइ भएको होइन। भ्रमणको साइत जुर्न किन ढिलाइ भयो भन्ने प्रश्नको उत्तर पनि अनौपचारिक रूपमा आइसकेकै छन्। भ्रमणका क्रममा 2 देशका प्रधानमन्त्रीको भेटघाटपछि जारी गरिने संयुक्त विज्ञप्तिमा लिम्पियाधुरा प्रकरण र EPG को प्रतिवेदन बारे उल्लेख गर्नु नपरोस् भन्ने भारतको चाहना प्रकट हुँदै आएको छ। अहिले पनि यही चाहनाका कारण प्रधानमन्त्री प्रचण्डको भ्रमणको साइत जुर्न ढिलाइ भएको हो। लिम्पियाधुरा र EPG प्रतिवेदनका सन्दर्भमा प्रधानमन्त्री प्रचण्डले कम्प्रोमाइज गर्नुभएको छ वा छैन, भोलि अपराह्नसम्म खुल्ने नै छ। प्रधानमन्त्री प्रचण्डको भारत भ्रमण केवल सद्भावना मात्रै हो, स्वागत गर्ने तथा व्यक्तिगत दुःख सुख सोध्नका लागि मात्रै भ्रमणका लागि बोलाइएको हो भने छुट्टै कुरा हो। तर 2 देश बीचका समस्याका गाँठाहरूका सन्दर्भमा प्रधानमन्त्री स्तरीय वार्ता समेत हुने हो भने प्रचण्डको भारत भ्रमण निकै महत्त्वपूर्ण छ। प्रधानमन्त्री प्रचण्डले पनि आफ्नो भारत भ्रमण महत्त्वपूर्ण हुने बताउँदै आउनु भएको थियो, तर आवश्यक गृह कार्य भएको भने देखिएन। परराष्ट्र मन्त्रालयले आयोजना गरेर छलफल
कर्मकाण्डी पाराको देखियो। सर्वदलीय बैठक भएन। परराष्ट्र मामिला भनेको देशको साझा मामिला हो। परराष्ट्र मामिला कुनै एउटा पार्टीको एजेन्डाका रूपमा सीमित हुँदैन। प्रधानमन्त्रीको भ्रमणपछि प्रतिपक्षी पार्टीहरूले सडकमा टायर बाल्ने सिलसिला सधैँका लागि बन्द हुनुपर्छ। राणाहरूले आफ्नो सत्ता जोगाउनका लागि सन् 1950 मा गरेको सन्धि पुनरावलोकनको विषयलाई एजेन्डा नबनाउने हो भने प्रधानमन्त्री प्रचण्ड भारत भ्रमणमा नजाँदा हुन्थ्यो। लिम्पियाधुराको कुरा दुवै देशका प्रधानमन्त्रीको संयुक्त विज्ञप्तिमा उल्लेख नगर्ने हो भने प्रधानमन्त्री प्रचण्ड भारत भ्रमणमा नजाँदा नै नेपालको हित हुन्थ्यो। भारत भ्रमणका सम्भावित एजेन्डाका विषयमा जनतालाई पूर्व जानकारी दिने परम्पराको थालनी गर्ने अवसरबाट प्रधानमन्त्री प्रचण्ड चुक्नुभयो। उदाहरणका लागि सार्क व्यापार, ऊर्जा विकासमा सहयोग, गोर्खा भर्तीको विषय एजेन्डामा छन् कि छैनन्? विराटनगर र धनगढी नजिकबाट नेपाललाई हवाई रुट दिने विषय, सीमा क्षेत्रमा संयुक्त रूपमा विषादी परीक्षण प्रयोगशाला स्थापना गर्ने विषय, नेपालको बिजुली बङ्गलादेश निर्यातको विषय, नेपालमा आयात हुने वस्तु नेपालकै साधनबाट ढुवानी हुने विषय एजेन्डामा छन् कि छैनन् भन्ने कुरा पनि जनताले थाहा पाउनु पर्थ्यो। वास्तवमा यी विषयहरूमा सहमति हुँदा नेपाल र भारत दुवै देशलाई लाभ पुग्छ, नेपाललाई अझ बढी लाभ पुग्छ। तर यी समस्या यथावत राखेर भारतबाट हुने अन्य प्रकारका सहयोगको खासै अर्थ हुँदैन। यस्ता सहयोग पिसाबको न्यानो जस्ता मात्रै हुन्छन्। दर्शकवृन्द, द न्युज रिभ्यूको आजको प्रसङ्ग यति नै। तपाईँ न्युज नेपाल टेलिभिजनको प्रसारण युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। आजको प्रस्तुतिबाट हामी सबैलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार। भारत भ्रमणमा प्रधानमन्त्री प्रचण्ड, भ्रमण औपचारिकतामा सीमित। लिम्पियाधुरा र इपिजी बारे भारतले सुन्दै नसुन्ने, किन समाधान हुन सकेन गौतम बुद्ध र पोखरा विमानस्थलको झमेला? नेपाल र भारत बीच समस्या क्यों काट्यो? प्रधानमन्त्री प्रचण्डको भारत भ्रमण विषय द न्युज रिभ्यू।